a sustainable ministry empowerment program in Nepal. गइरहेको छ ट्रेनिङ कोर्सको कोर्स होइन कोर्स भनेपछि ट्रेनिङ कोर्स ट्रेनिङ कोर्स र कोर्समा जाने अलिकति हुन्छ तर अजिवेमा कोर्स एक्ज्याक्टली ठिकै छ ओके हुन्छ ट्रेनिङ कोर्सको कन्टिन्युसको लागि हाम्रो रेभरेन्ड डक्टर कोर्स दाहाल उहाँले म अगाडि निम्ताउने छु र उहाँले कन्टिन्यू लानुहुनेछ हुन्छ प्रभु Jai Masih. Happy Mother's Day again. तपाईँहरूलाई म एउटा साँच्चैको रियल सुनाउँछु घटना नेपालको त्यो पहाडमा नेपालको त्यो एउटा पहाडी क्षेत्रमा एउटा परिवार थियो जुन परिवारमा अफकोर्स एकजना आमा हुनुहुन्थ्यो अनि त्यो आमाले आफ्नो घरको परिवारको सम्पूर्ण रेखदेख गर्नुहुन्थ्यो आमा अनपढ हुनुहुन्थ्यो क कुन चराको नाम हो थाहा थिएन ख कुन चराको नाम हो थाहा थिएन उहाँ अनपढ हुनुहुन्थ्यो तर पनि आफ्नो परिवारलाई पढाउनुहुन्थ्यो स्कुल पठाउने धमाधम थियो नानीहरू पनि वर्ष्यौनी जस्तै थिए आमाका धेरै सन्तानहरू भइसकेका थिए बुवा चाहिँ बाहिर बाहिर जानुहुन्थ्यो काम कुराको सिलसिलामा घरमा गाईबस्तुहरू पालेका थिए अनि ती गाईबस्तुहरूलाई हेरचाह गर्दै आफ्ना वर्ष्यौनी छोराछोरीलाई पनि हेरचाह गर्दै घरमा बस्नुहुन्थ्यो अनि त्यो घरलाई चाहिँ डाँडाको घर भनिन्थ्यो अलिकति अरूको भन्दा अलिकति हाइटमा थियो अनि त्यो घरमा भएको आमा दिनभरि एक दिनको कुरा हो आलु बारीमा जानुभयो तर उहाँको पेटमा बच्चा थियो अनि बच्चा आज कि भोलि कहिले जन्मिने हो थाहा थिएन अनि जानुभयो उहाँ जानुभयो आलु बारीमा सदा चाहिँ आलु खन्न भनेर जानुभयो खेतमा जानुभयो खेत खन्न भनेर जानुभयो खेतमा जोतिसकेको थियो गोरुले त्यहाँ डल्लै डल्ला थिए कोदालोले डल्ला फुटाउँदै थुचुक्क बस्दै डल्ला फुटाउँदै खुइय गर्दै उहाँले आफ्नो काम सिद्ध्याउन मात्र के लाग्नु भएको थियो अनि रात परेछ साँझ परेछ उहाँ घर फर्कनु भयो जब घर फर्कनुभयो बाटोमा साह्रै गाह्रो भयो साह्रै पीडा भयो साह्रै दर्दनाक भयो साह्रै पेट पोल्यो साह्रै गाह्रो महसुस भयो तैपनि उहाँ आतिनु भएन तैपनि उहाँ बिस्तारै जानुभयो घरमा अनि जब घरमा जानुभयो सास परिसकेको थियो गाई दुहनु पर्ने थियो अनि गाई दुहन सक्नु हुँदैन थियो उहाँले त्यसकारण गाउँको कुनै एकजना छिमेकीले आएर गाई दुने दुइदिने गरेको थियो किनभने गाई दुनलाई उहाँलाई गाह्रो थियो किनभने पेटमा नानी भएको कारणले गर्दाखेरि अनि गाई दुने मान्छे आउने बेला भइसक्यो आफ्नो पेट साह्रै दुखिसक्यो अब मेरो पेट दुखेको छ ऊ ढुङ्ग्रो लिन घरभित्र आउँदछ म यहाँ तल बसेँ चोटामा म तल भुइँ तलमा बसेँ भने मलाई साह्रै पेट दुखेको छ अब उसले मलाई के भयो भनेर सोध्छ म के जवाब दिनु मलाई साह्रै पेट दुखेको छ त्यसकारण अब आइपुग्ने नै बेला भयो भाग्नु पर्यो के पो हुन्छ कि साह्रो पेट दुख्यो एक्लै छु घरमा साना साना नानीहरू त छन् बुझ्दैनन् कसैले केही कुरा अनि बिस्तारै त्यो मान्छे छिमेकी जो गाई दुना भनेर आउँदै थियो आउनेवाला थियो
त्यो ले नदेखोस् भएर भराइ चढ्दै जानुभयो माथिल्लो तलामा भाग्नुभयो माथिल्लो तलामा जब भाग्नुभयो तब भर्याङ जब कट्नुभयो माथिल्लो सिँढीमा जब पुग्नुभयो उभिन सक्नु भएन थुचुक्कै बस्नुभयो फुत्तै एउटा नानी जन्मियो आँखा एकचोटि चिम्लिनुभयो अनि हेर्नुभयो अनि दायाँ बायाँ हेर्नुभयो केही देखिएन रगतै रगत आहाल भयो केही छैन के गरौँ यो आन्द्रो केले काटौँ कस्तो गाह्रो आज मलाई यताउता हेर्दा केही पनि देखिएन अनि अँध्यारो छ त्यहाँ अलिकति बिजुली पनि त थिएन त्यो बेलामा अनि अँध्यारो छ अलिकति अनि यसो निहालेर हेर्नुभयो केही देखिँदैन तैपनि अलि नदेखे पनि हात छाम छाम र छुम छुम गर्नुभयो नानी च्या च्याएर चुनु गर्न थाल्यो त्यो मान्छे गाई दुने मान्छे आयो भने थाहा पाउनेछ के भन्ला लाज हुन्छ होला यो नानी कति रोएको अनि यता र उता छाम छाम र छुम छुम गर्नुभयो हातमा एउटा हँसिया फेला पर्यो अनि त्यो हँसिया लिएर उहाँले त्यो आन्द्रोलाई काट्नुभयो अनि त्यो आन्द्रोलाई काटेपछि त्यो आन्द्रोलाई तिनै कपडाहरूमा पोको पारेर त्यहाँ राख्नुभयो हत्त नपत्त भित्र जानुभयो अनि नानीलाई लिएर कुप्लुक्कै सुत्नुभयो त्यो मान्छे आएर कति बेला आएर गाई दोहोर गयो थाहा छैन अनि नानीहरूले भनेछन् पछि आमा बिरामी हुनुहुन्छ भनेर अनि उसले सोचेछ होला अब आमा के अब माइजू माइजू भन्थ्यो माइजूको थियो अब त्यही केही भयो होला मैले गाई दोहोर दुध त्यहाँ राखिदिएर घर गएछ अनि यस्तो दुःख यस्तो कष्ट प्रकारले आमाहरूले बच्चाहरू पालेको हुन्छ पाएको हुन्छ अनि त्यो बच्चा त्यो जस जस जो भर्याङको भर्याङको माथि भर्याङको टाउकोमा जुन बच्चा पायो त्यो बच्चा तपाईँहरूको अगाडि अहिले कच्चा भएर बोलिरहेको छ त्यही नै बच्चा हो तपाईँहरूको माझमा आज हामीले हेऱ्यौँ भने आमाहरूले बच्चाहरू पाउन नानीहरू पाउन धेरै कष्ट अहिले त के छ र के हालिदिन्छ के गरिदिन्छ यसो चिरिदिन्छ निकालिदिन्छ अघि भनेको जस्तो त्यो बेलामा त धेरै कष्ट थियो गाह्रो थियो जिन्दगी जाने सम्भावना थियो अहिले त अत्यधिक रिस्की छैन त्यस्तो अवस्थामा पनि आमाहरूले आफ्नो छोराछोरीलाई पाएका छन् आफ्नो छोराछोरीलाई हुर्काउँदछन् आफ्नो छोराछोरीलाई हुर्काउँदछन् किनलाई त भोलि गएर सुख दिएला शान्ति दिएला आनन्द दिएला भनेर तपाईँहरू कतिजना तपाईँहरूको आमै आउनुहुन्छ सोच्नुहोस् तपाईँले कतिपटक रुवाउनु भएको छ आफ्ना आमालाई कतिपटक तपाईँहरूले तपाईँहरूको आमाले तपाईँलाई रुवाएको होला तर यसको मतलब यो होइन कि तपाईँलाई उहाँले साँच्चै रुवाएको हो तपाईँलाई त उहाँले पाल्नमा तपाईँलाई पाएदेखि नै तपाईँलाई हुर्काउनमा यहाँसम्म ल्याउनमा कति ठुलो सेक्रिफाइस गर्नुभएको छ यति ठुलो सेक्रिफाइस गर्नुभएको छ तपाईँ यहाँ आज अस्ट्रेलियामा त्यसै आउनुभएको छैन तपाईँको आमाको कारणले आउनुभएको छ तपाईँको ज्यान अहिले त्यतिको छैन मेरो ज्यान यतिको छ अहिले मात्रै यतिको होइन जति नखाए पनि म यत्तिकै हुँ किनभने मेरो दाजुको ज्यान तपाईँले हेर्नुभयो भने एकदम स्लिम देख्नुहुन्छ किनभने उसले 5 वर्षसम्म भात खाएन 5 वर्षसम्म नखडा गर्यो 5 वर्षसम्म उसले खाना खाएन त्यस्तै के खाइरह्यो खाना मानेन त्यस कारण ऊ अहिले स्लिम छ पुरेत बाजे स्लिम पुरेत बाजे भन्छन् सबैले तर त्यसको उल्टो म चाहिँ छु त्यसको उल्टो म किन छु त्यो देखेर आमाले सोच्नुभयो यो त साह्रै अति भयो त्यस कारण मलाई चाहिँ नुहारङका दिनदेखि भातको चाहिँ दिनुभयो खाए नखाए लु खा भन्दै किन त यो बलियो होस् मोटा होस् आज तपाईँ मोटा घाटो तपाईँ आज तपाईँ स्वस्थ के को कारणले हुनुहुन्छ तपाईँको कारणले होइन तपाईँको आमाको परवरिशको कारणले तपाईँको आमाले तपाईँलाई खाए पनि नखाए पनि एक दिनको कुरा हो हाम्रो घरमा भात पाकिरहेको थियो लास्टमा खाने बेलामा
अनि बाप अरु बाहन पकाउने पनि सिचुएसन थिएन अनि त्यसपछि म अन्तिममा थिएँ अनि आमा र म थियौँ आमाले मलाई खाना खुवाउनु भयो हुनुहुन्थ्यो खुवाउँदै हुनुहुन्थ्यो अनि त्यसपछि खाना चाहिँ लास्टमा सिद्धिएको जस्तो मलाई भयो अनि मैले भने आमा तपाईँलाई त छैन जस्तो छ नि मलाई मात्रै दिँदै हुनुहुन्छ अनि आमाले भन्नुभयो छ छ चिन्ता नगर्न त चाहिँ टन्न खा भन्नुभयो अनि म चाहिँ अलिक कच्चै उमेरको मान्छे मैले टन्न खाएँ अनि खाएर चुठेर आउँदाखेरि आमाले सबै कुराहरू त्यो भाँडाहरू सबैको पाएर माझे ठाउँमा लानुभएको रहेछ अनि मैले सोधेँ आमा तपाईँले किन नखाएको अनि आमाले भन्नुभयो भोलि खान्छु नि किनभने आज पकाउने टाइम पनि छैन अनि आमाले त्यो भनेपछि मेरो चित्त एकदम काटियो अनि त्यसपछि सोचेँ दिनभरि खेतमा काम गरेर आउनुभयो आमा अनि बेलुका खाना खाँदा खाँदै अब त्यही त हो नि बच्चा बच्ची धेरै छन् कहिले थोरै खान्छन् कहिले धेरै खान्छन् अनि त्यो दिन चाहिँ अब धेरै खाएछन् क्यार अनि त्यसपछि आएर खाना पनि सकियो अनि आमा त्यसै भोकै सुत्नुभयो सबै भाँडा माझेर भोकै सुत्नुभयो आज तपाईँको आमाले पनि तपाईँले त्यसै गरेको हुन्छ त्यस्ता दिनहरू त एक दिन होइन दुई दिन होइन त्यस्ता दिन त सयौँ दिनहरू पार गरेको हुन्छ यी आमाहरूले Try to understand the value of your mother. Try. ठिक त्यस्तै गरिकन परमेश्वरले पनि तपाईँलाई र मलाई चेला बनाउनु भनेको छ इट्स नट इजी यो सजिलो काम होइन तर इट्स भेरी इजी एकदम सजिलो पनि हो चेला बनाउनको लागि पनि आमाले जस्तै भूमिका बेहोर्नु पर्दछ आमाले जस्तै मैले अञ्जलीलाई छोरी किन भन्छु मेरो छोरी थोरै होइन तर किन छोरी भन्छु किनभने उसलाई पाउनको लागि यति कष्ट हामी महसुस गऱ्यौँ यति धेरै प्रार्थना गऱ्यौँ यति धेरै सेक्रिफाइस गऱ्यौँ यस्तै प्रकारले कोही छोराछोरी त पाउँछौँ तर खेर जान्छन् डजन्ट म्याटर त्यो हाम्रो लागि तर उनीहरूको लागि हामी जहिले परवरिस गरिरहनुपर्छ हेस विचार गरिरहनुपर्छ ताकि उसले पनि पछि छोराछोरी पाओस् अञ्जलीकै कुरा हेर्ने हो भने अञ्जलीको आमा र ऊ बसिरहेका छन् अञ्जलीको मम्मीले अञ्जलीलाई राम्रो परवरिस नगरेको भए उसको ज्यान त्यस्तो हुने थियो दुखी नौटी हुने थियो होला अथवा हुनसक्छ कुपोषण भएर मर्थ्यो होला अथवा हुनसक्छ बिरामी लगाएर मर्थ्यो होला अथवा हुनसक्छ छालाबाट खसेर टाउको फुटेर मर्थ्यो होला आई डोन्ट नो त आमाले कति धेरै केयर गर्नुभयो र आज जवान लक्का जवान बनाउनु भयो कति कष्ट सहनु भएको छ ठिक त्यस्तै कष्ट हामीले पनि सुसमाचार सुनाएर मानिसहरूलाई प्रभुमा ल्याउनमा हुँदछ अनि आमाले पनि आफ्नो छोराछोरीहरूलाई जसरी आफ्नो छोराछोरीलाई हुर्काउनमा पछि पर्दछन् र कुपोषण बनाउँदछन् ठिक त्यस्तै गरिकन हामी पनि प्रभु येशूको लागि मानिसहरूलाई सुसमाचार सुनाएर अगाडि ल्याउनलाई हामीले पनि पछि पर्यौँ हाम्रा ड्युटीहरूले हामीलाई ठग्दछन् हाम्रा ड्युटीहरूले हामीलाई ठग्दछन् हाम्रो पैसा हाम्रो सम्पत्तिले हामीलाई ठग्दछ के सोच्नु भएको छ तपाईँसँग करोडौँ डलर होला तपाईँ धनी हो नो तर जोसँग परमेश्वर छैन त्यो जहिले गरिब हुन्छ जो गरिब भएर पनि परमेश्वर छ त्यो जहिले पनि धनी हुँदछ त्यसकारण तपाईँहरूलाई म आज यो भन्दछु कि त्यो प्रकारको आत्मा त्यो प्रकारको विचार त्यो प्रकारको दुष्ट आत्माले कहाँ एट्याक गर्छ भनेको थियो माइन्डमा एट्याक गर्छ भनेको थियो तपाईँको विचारमा एट्याक गर्छ भनेछ ही एट्याक्स इन युर थट तपाईँको विचारमा उसले एट्याक गरेर नेगेटिभ बनाइदिन्छ भनेर भनेको थियो तपाईँको माइन्डमा तपाईँको दिमागमा एट्याक गर्छ भनेको थियो त्यो एट्याकलाई कसरी हामी इन्काउन्टर गर्ने कसरी त्यो एट्याकलाई हामी फेल बनाउने त्यो एट्याकबाट कसरी बच्ने भन्ने बारेमा हामीले सोच्न जरुरी छ आज संसारमा भूत आत्मा भनेको भूत आत्मा हो तर त्यस्ता आत्माहरू पनि हामीलाई हाम्रो दिमागमा हुन्छन् जसले भूतको भन्दा पनि बढ्ता पावर देखाउँदछन् फर एक्जाम्पल पैसामा लालसता मण्डलीमा दशांश नल्याउने भावना विचार यस्तो विचारहरू कदापि पनि
परमेश्वर में ग्रहण योग्य छैनन् कदापि पनि आज कोही दशांश दिएर गरिब कोही भएको छ एकजना निकाल्नु संसारमा दशांश दिएको कारणले म गरिब भए भनेर कोही मान्छे निकाल्नुस् आज यो चर्च अर्काको चर्चमा भाडा तिरेर बस्नु परेको छ तपाईँहरू कतिजनाको पिहार छ हप्ताको $1,000 $2,000 तपाईँहरू थाप्नुहुन्छ वाट आर यु डुइङ फर दिस तपाईँको पिआर छ कतिजना पिआरको लक्ष्य लिएर यहाँ बस्नुभएको छ यो चर्च किन भाडामा बस्ने अब यो चर्च अब भाडामा हुनु हुँदैन यो चर्चको आफ्नै बिल्डिङ हुन पर्दछ आफ्नै बिल्डिङ प्रार्थना गर्नुहोस् एक हप्ता तपाईँहरूको लागि प्रार्थनाको समय छ तपाईँ प्रार्थना गर्नुहोस् स्टिल प्रे प्रे नेपालीको अस्तित्व हुन जरुरी छ यहाँ नेपालीले नेपालीको लागि काम गर्न जरुरी छ नेपालीले नेपाली अस्ट्रेलियामा कति नेपाली होला उनीहरूलाई प्रार्थनाको घर दिलाउन जरुरी छ आज यो सबै काम कसरी हुन सक्छ त्यही विचार त्यो विचार जसले हामीलाई दास बनाइराखेको छ चर्चमा एउटा दशांश नदिने चर्चको लागि भवनको लागि प्रार्थना नगर्ने यस्तो विचारले ओतप्रोत बनाउँदछ त्यो विचारले त्यो विचार त्यस्तो प्रकारको नेगेटिभ विचारमा विचारसँग कसरी फाइट गर्ने के तपाईँ हामी धनी हुन्छौँ कोरिया किन धनी भयो कोरिया धनी हुनुको कारण के हो फर्स्ट मेक योर चर्च सेकेन्ड मेक योर कम्युनिटी थर्ड मेक योर हाउस तपाईँ हाम्रा कति कोरियन साथी होला लर्न फ्रम देम लिसन देम उनीहरूको बा उनीहरूको मिसन के हो पहिला चर्च बनाऊ सबै मिलेर बनाऊ चर्च चर्च बिल्डिङ तयार भयो भयो ओके नेक्स्ट कम्युनिटी बनाऊ सबै मिलेर कम्युनिटी भयो भयो यस अब आफ्नो घर बनाऊ थर्ड प्रायोरिटी तर त्यसको ठिक उल्टो हामी फर्स्ट प्रायोरिटी गर्छौँ त्यसलाई र फर्स्टलाई थर्ड गर्छौँ थर्डलाई फर्स्ट गर्छौँ द्याट्स वाइ वी आर नेपाली स्टिल नेपाली नेपाली भन्नुको मतलब बुझ्नुहोस् कि हाम्रो दिमागमा म भन्ने छ अस्ति प्रार्थना गर्दा परमेश्वरले देखाउनु भयो हामीमा पश्चाताप कम्ती छ प्रार्थना कम्ती छ र नम्रता कम्ती छ म हुँ भन्ने भावनाले ओतप्रोत भएका छौँ हामीहरू म हुँ यो चर्चमा किन यस्तो गरिएन मैले भनेअनुसार किन गरिएन मैले बोलेअनुसार किन गरिएन म तपाईँको चर्चको कोही पनि लाग्दिनँ तर म एउटा स्वतन्त्र मिसनरी हुँ त्यसैले तपाईँहरूलाई म भन्दछु दिस इज योर चर्च बिल्ड योर चर्च फर्स्ट त्यो आत्मा दिइराखेको छ होइन यसलाई त थर्ड प्रायोरिटी अथवा यो त हुनसक्छ आज म दुई चार हप्ता मात्रै आएको छु हुनसक्छ अर्को चर्चमा पो जानुपर्छ कि भोलि भन्ने विचार होला त्यस्तो विचारले ओतप्रोत भयो भने त्यहाँ पनि त्यस्तै हुन्छौँ हामी म भन्ने गर्दछु कसैले यहाँ म मलेसियामा हुँदा भन्थे मलेसियामा सुसमाचार सुनाउन जाउँ न भन्दाखेरि कतिजनाले म नेपालमा गर गर्छु अनि म भन्थेँ तिमीले यहाँ त गर्दैनौ नेपालमा पनि गर्दैनौ यहाँ गर्छौ भने नेपालमा पनि गर्छौ त्यसकारण आज नै हो तपाईँको समय मेरो समय आज नै हो This is the right time to start. त्यसै कारणले हामीले के हुनुपर्छ अस्तिले कुरा गरेका थियौँ स्टार्ट नकारात्मक विचारहरूसँग मुकाबिला गर्नुपर्छ स्वतन्त्र हुनुपर्छ परमेश्वरको वचनले तपाईँलाई स्वतन्त्र गराउँछ The word of God sets you free. It has to. यसले गरेन भनेदेखि यो परमेश्वरको वचन कसरी हुन सक्छ यदि परमेश्वरको वचनले तपाईँलाई मलाई पगाल्न सक्दैन भने कस्तो प्रकारको हामीहरू परमेश्वरको वचनले भन्छ ढुङ्गा त पग्लिन्छ भने हामी पग्लिँदैनौँ भने वाट्स द मिनिङ अफ द्याट त्यसले गर्दाखेरि लेट अस ट्राई टु फाइट विथ द नेगेटिभ थट कसरी अस्ति नै हामीले कुरा गरिसक्यौँ
यो चाहिँ तपाई हामीले के हुनु पर्छ कसरी फाइट गर्न सक्छौ त चारवटा कुरा हामीले गरेका छौ एउटा कुरा हामीले गरेका थियौ के कमिटमेन्ट एनकाउन्टर तपाई कमिटेड हुनु इन द वर्ड अफ गॉड इन योर मिशन इन योर फेथफुलनेस कमिट योरसेल्फ व्हाट इज योर कमिटमेन्ट तपाई नै पत्ता लगाउनुस् तपाई केमा कमिटेड हुने परमेश्वरले जबरजस्ती गर्नुहुन्न हुन सक्छ तपाईलाई यहाँ चर्चमा कति जनालाई चित्त बुझेको पनि नहुन सक्छ कति जनालाई बुझेको पनि हुन सक्छ इट इज नॉट द थिंग इट इज नॉट द सब्जेक्ट सब्जेक्ट इज गॉड सब्जेक्ट इज टु कमिट डेडिकेट योर डेडिकेशन इज इम्पोर्टेन्ट हुन त म यहाँ रहनु अब धेरै छैन मर्ने बेला खुट्टा तन्केर मरेको किरा जस्तै याद आउँछ अब हिँड्ने बेलामा कसी कसीकन बोल्छ भने जस्तो पनि भयो होला तर इट्स अ फ्याक्ट इट्स रियली फ्याक्ट आइ एम टेलिङ यु बिकज आई लभ यु आई लभ एएमसिसी तपाईँहरू टप लाइन ब्लेसिङ हुनुहुन्छ भनेर मैले फेरि पनि दोहोऱ्याउनु नपरोस् यस के हो भन्ने कुरा समय आयो भने बताउँछु त्यसकारण हामीलाई यस्ता किसिमका थटहरूसँग फाइट गर्न जरुरी छ फाइट विथ द्याट काइन्ड अफ थट आर यु रेडी रेज योर ह्यान्ड हु इज रेडी आर यु रेडी टु फाइट विथ द थट आमेन यो फाइट गर्नको लागि हामीलाई चारवटा तरिका दिएको छ एउटा तरिका तपाईँलाई मैले कमिटमेन्ट ट्रुथ कमिटमेन्ट इन्काउन्टर अर्को छ ट्रुथ इन्काउन्टर अर्को छ पावर इन्काउन्टर अर्को छ काइन्डनेस इन्काउन्टर चारवटा इन्काउन्टरबाट यस्ता किसिमका थटहरूलाई हामी वाइप आउट गर्न सक्छौँ हाम्रो दिमागबाट बिलिभ मी अनि हामीले कमिटमेन्ट इन्काउन्टरको बारेमा अस्ति नै कुरा गरिसक्यौँ अब ट्रुथ इन्काउन्टरबाट कसरी यो हाम्रो नेगेटिभ थटहरूलाई आफ्नो दिमागबाट वाइप आउट गर्न सकिन्छ इराडिकेट गर्न सकिन्छ नट ओन्ली रिमुभ बट इराडिकेटेड रिमुभ र इराडिकेसनमा फरक छ इराडिकेसन भनेदेखि त्यो एकचोटि हटाएपछि त्यसको अब फर्किने कुनै बाटो हुँदैन मुभ भनेपछि रिमुभ भनेपछि मुभ भनेपछि पछि पनि आउन सक्छ रिमुभ भनेपछि रिप्लेस पनि हुनसक्छ तर इराडिकेट द थट that has been governing you making you a negative person and testle tapai la parmeshwar ma taada lagiraheko cha try to understand dherai manisharu yaha aaye holan dherai manisharu le fundraise garna aaye holan tara hami farak prakarle aayau hamile pani agi vikas sar le bhaneko jastai thiyo tapai yaha prabhu ma यहाँ आयो भने म यो गर्छु त्यो गर्छु भनेर आयौँ होला हामी पनि त्यस्तै नै हो हामी यहाँ आयो भने हामी हाम्रो हरेक टाइम परमेश्वरको लागि होस् परमेश्वरको लागि व्यतीत गर्न चाहन्छौँ प्रभु अस्ट्रेलियामा हामी हाम्रो रमझममा हामी घुम्न चाहँदैनौँ तर तपाईँको योजना पुरा होस् हाम्रो व्यक्तिगत होइन भनेर भन्दाखेरि परमेश्वरले बल्ल यहाँ हामीलाई ल्याउनु भएको छ त्यसै कारणले मैले लोकमान दाजुलाई भनेको थिएँ आई डोन्ट वान्ट टु टेक रेस्ट प्लिज कन्सिडर मी आई वान्ट टु गो आउट एन्ड जस्तो साइन जस्तो यदि तपाईँहरूले यो अपर्च्युनिटी नदिएको भए म त कहाँ कहाँ जान्थेँ होला सो समाचार सुनाउँथेँ होला उतै हराउँथेँ होला यस्तो लाइफ आई वान्ट टु लिभ द्याट काइन्ड अफ लाइफ बट प्रेज द लर्ड आई गट दिस अपर्च्युनिटी टु share some of my thoughts with you. Praise the Lord. Aba truth on encounter ma hami kura garnechau. Samaya dherai baki chaina. Tamailai ma chhotkari bhandachu. Truth encounter. Truth encounter. Ma kasari truth encounter garne. Ephesians 6 ko 10 dekhi 20 samma ko chapter lai maile lieko chu. Ephesians 6 ko 10 to 20. Lai lieko chu. तपाईँहरूले पाउनुभयो होला
तपाईं हामीले यदि परमेश्वरमा कमिटेड भयौं भने परमेश्वर प्रभु येशूमा विक्टोरी आउँदछ येशूको नाममा विजय प्राप्त हुँदछ तपाईं हामीले येशूकै प्राप्त प्रार्थना गरेर मागे तापनि उहाँले दिनु हुँदछ तर त्यसको लागि हामीले के हुनु पर्छ हाम्रो जीवन उहाँमा कमिटेड हुनु पर्यो यदि उहाँमा हामी कमिटेड हुन्छौं भने उहाँले हामीलाई विक्टोरियस लाइफ दिनुहुन्छ त्यसैले प्रभु येशूले भन्नुभयो के भन्नुभयो म त आए चोर जस्तो होइन म त आए तिमीहरूलाई जीवन दिउँ भनेर त्यो पनि साधारण जीवन होइन साधारण जीवन त सबले जिएका छन् तर त्यो चाहिँ प्रशस्तताको जीवन दिउँ भनेर Are we living that kind of abundant life? प्रभु येशूले भन्नुभयो तिमीहरूलाई म जीवन साधारण जीवन मात्रै होइन प्रशस्तताको जीवन दिउँ भनेर आए आए भन्नु सक्नुभएको छ आउनुभयो उहाँ के तपाईँ र मैले प्रशस्तताको जीवन जिएका छौँ प्रभु पाएर यदि छौँ भने प्रेज द लॉर्ड यदि छैनौँ भने वाट इज द रिजन यसको मतलब हाम्रो जीवनमा प्रभु येशूको प्रशस्तताको अर्थको मतलब आइसकेको छैन त्यसकारण अघि प्रभु भोजमा के भनेको थियो जज युर सेल्फ एक्जामिन युर सेल्फ आफूले आफूलाई सोध्नुहोस् के हामी रेडी छौँ के हामीले त्यो प्रशस्तताको जीवन जिएका छौँ के तपाईँ हामी साँच्चै नै प्रभु येशूको मार्गमा हिँड्दै गर्दा स्वतन्त्रतामा हिँडेका छौँ कि हाम्रो दायाँ र बायाँ शत्रुहरू छन् शत्रुहरू पालेर हिँडेका छौँ हुनसक्छ तपाईँको चर्चमा पनि यता र उताको कुर्सीमा मन नमिलेका मान्छे छन् कि वाइ केले तपाईँलाई मलाई बाँध्दैछ त्यसैले बाँध्दैछ जसमा हामी येशूमा कमिटेड छैनौँ त्यसै कारणले यसबाट फुत्किनको लागि के हुन पर्दछ त भन्दाखेरि दुईवटा कुरा तपाईँलाई म भन्दछु अरू कुराहरू पनि छन् दुईवटा कुराहरू भन्दछ त्यो चाहिँ टु फोल्ड स्ट्राटेजी भन्दछ त्यसलाई गड हेज टु फोल्ड स्ट्राटेजी फर द बिलिभर्स टु फलो टु फोल्ड स्ट्राटेजीमा तपाईँहरू हामी ट्रुथ इन्काउन्टर गर्न सक्छ नम्बर वान पुट अन द आर्मर अफ गड परमेश्वरका हतियारहरू पुट अन गर्नुहोस् फाइट गर्नुहोस् भनेको छैन यहाँ पुट अन जब एउटा अस्ति नै पनि मैले भने एउटा आर्मी जब आर्मीले चाहिँ पुरा आफ्नो हतियारहरू चाहिँ नि आफ्नो भिरेर चाहिँ नि काहीँ हिँडिराखेको छ अथवा उभिराखेको छ भने त्योदेखि मानिसहरू सतर्क हुन्छ यहाँ के हुन लागेको रहेछ तर त्यही व्यक्ति त्यही हतियारलाई बिसाएर त्यही ठाउँमा उभियो भने कसैले उसलाई देख्दैन मतलब पनि गर्दैन डर पनि लाग्दैन हामी कस्तो जीवन जिइराखेका छौँ कि हाम्रो जीवन त्यस्तै त्यो हतियार आर्मी त हो तर हतियार नभिरेको आर्मी जस्तो जीवन जिएका छौँ जसलाई कसैले वास्ता गर्दैन चिन्दैन जसको मतलब बुझ्दैन जोदेखि डराउँदैन जसको हतियार जसको हातदेखि कोही डराउँदैन कि हामी त्यस्तो आर्मी जस्तो छौँ जो पुरा हतियार लिएर बसेको छ पुरा ड्रेसका साथ आफ्नो फुलीका साथ पुरा फुलीका साथ ड्रेसका साथ अनि यतातिर मेसिन गन छ यतातिर अर्को के गन छ यतातिर चुप्पी छ यतातिर के छ यतातिर बम पनि छ के छ ठ्याक्क बसेको छ एकजना आर्मी देख्नुभयो यहाँ बाटामा एभ्रीवन सीज हिम हरेक व्यक्तिले उसलाई देख्छ र अनि नोटिस गर्दछ देयर सुड बी सम रिजन त्यसकारण उसको छेउछाउमा जान हुँदैन ठिक त्यस्तै गरी तपाईँ र म पनि यदि परमेश्वरका हतियारहरू धारण गऱ्यौँ भने परमेश्वरले पक्का पनि तपाईँलाई र मलाई वाओ मेरो छोरा भन्नुहुँदछ अनि डेभिल भन्ने जो शैतान छ डेमोनिक स्पिरिट त्यो तपाईँको र मेरो दामले आउने सामनेबाट हिँड्न सक्दैन आउन सक्दैन तपाईँसँग पास हुन सक्दैन तपाईँलाई छुन सक्दैन तपाईँलाई आँट्न सक्दैन तपाईँलाई ह्याउ गर्न सक्दैन तपाईँलाई हेप्न सक्दैन किनभने वाओ उसले देख्छ वाओ यसमा त यस्तो हतियार पो रहेछ यस्तो हतियार भएको मानिसको अगाडि त म त अब जान्न
त्यस्तो शैतान त्यस्तो हुन्छ ती हतियारहरू चाहिँ धारण गर्नुपर्दछ आज के तपाईँको र मेरो लाइफ विदाउट आर्मर विदाउट वेपन हाम्रो लाइफ छ भने हामी सबैद्वारा हेपिन्छौँ अनि हामी सबैद्वारा खेदिन्छौँ लखेटिन्छौँ त्यो भनेको के हो शैतानद्वारा हामी लखेटिन्छौँ त्यो भनेको के हो विभिन्न प्रकारका नकारात्मक विचार नकारात्मक शैतानिक विचारहरूले तपाईँको दिमागमा एट्याक गर्दछ अनि भन्दछ ए चर्च त जान्छु नि तर के गर्नु त्यसले बोलेकै मन पर्दैन भन्ने विचार आउँछ त्यो विचार हो त्यो शैतानिक एट्याक हो दिमागमा त्यस्तो एट्याक हुँदछ र तपाईँलाई र मलाई त्यो शैतानले ठग्दछ तभन्दा म के कम त्योभन्दा म के कम त्यसले भन्दा मैले बढी पढेको त्यसले भन्दा मैले बढी कमाएको त्यसले भन्दा मैले बढी जानेको त्यसले भन्दा म राम्रो त्योभन्दा म राम्री आदि इत्यादि कुराहरू त्यो दिमागमा आउँदछ नम्रताको दिमाग आउँदैन नम्रताको कुरा सोच्नलाई त्यो डेमोनिक स्पिरिटले दिँदैन बाधा गर्दछ भन्दछ हेर हेर त्यसको त कति राम्रो कपाल कोरेको रहेछ के लगाएको होला पत्ता लगाएर भोलिदेखि त पनि है भनेर दिमाग आउँछ उसलाई अलिक टेन्सन हुन्छ घरमा गएर निन्द्रा लाग्दैन के चाहिँ लगायो होला सोधौँ भने कसरी सोधौँ अब टेन्सन हुन्छ अनि मार्केटमा जान्छ अनि त्यसपछि सपिङ गर्छ अनि यो पो हो कि त्यो पो हो कि हो कि भनेर खुट्टा चरचरी चिरिसकेको हुन्छ तैपनि घुमेर हेर्न हेरेर चित्त बुझिसकेको हुँदैन I cannot judge anyone. Judge yourself. त्यसै कारणले हामीले परमेश्वरले दिनुभएका जुन हतियारहरू छन् नि त्यो हतियार एक एक गरेर धारण गर्नुपर्छ एक एक गरेर भिर्नुपर्छ We know this kind of message, but we don't do. Unless you do, you cannot feel the Holy Spirit, the power of God. त्यसैले गर्दा ती हतियारहरूलाई धारण गर्न जरुरी छ अनि एक नम्बर स्ट्राटेजी परमेश्वरले दिनुभएको छ पुट अन द आर्मर अफ गॉड यो वर्ष 11 हामी देख्दछौँ यी हतियारहरू के हुन् त हतियारहरू हुनु ट्रुथ वाट इज द ट्रुथ ट्रुथ इज नथिङ बट ट्रुथ इज द जिसस क्राइस्ट हिमसेल्फ जिसस क्राइस्टले भन्नुभयो आई एम द ट्रुथ And the life and the light of the world. And the truth. Truth ma hami, tyo Yesuko naam dharan gareka chhau ki chhainau hamile. Tyo truth, vastavik kura, parmeshwar ko bachan, yahan dieko chha. यो परमेश्वरको वचनलाई हामी धारण गरेका छौँ कि छैनौँ यसु नै मेरो मुक्तिदाता हो भन्ने कुरामा हामीलाई ग्यारेन्टी छ कि छैन त्यो प्रभु यसु त्यस कारणले उहाँको उहाँलाई हामीले जान्नको लागि एकदम आवश्यकता छ स्टडी द ट्रुथ ए नो द ट्रुथ युटिलाइज द ट्रुथ इन आवर लाइफ्स नो द ट्रुथ स्टडी द ट्रुथ युटिलाइज द ट्रुथ Meaning to say that you are putting the armor of truth in your life. तपाईँको मेन चिज के होला आमा होला बुवा होला सम्पत्ति होला के होला श्रीमती होला पिआर होला के होला आई डोन्ट नो बट द मेन इम्पोर्टेन्ट थिङ इज गड अघि हामीले मदर्स डे मनायौँ नि मदर्स डे मनायौँ हामी मदरहरूलाई धेरै प्रेम गर्छौँ तर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ उहाँलाई दिने प्रेम फरक प्रकारको छ वी लभ गड डु यु लभ गड आमेन त्यसकारण ट्रुथलाई हामीले धारण गर्नुपर्दछ ट्रुथलाई धारण गर्नु भनेको झुटो कुरा किन बोल्नु परमेश्वरमै घमण्ड गर्नु प्रभु येशूमै रिलाय अन हुनु प्रभु येशूकै इच्छा अनुसार चल्ने कोसिस गर्नु प्रभु येशू नै धारण गर्नु तपाईँलाई मानिसहरूले देख्दा पनि प्रभु येशूकै सन्तान जस्तो देखुन् देख्दछन् यदि देख्दैनन् भने इट्स नट इजी
किनभने परमेश्वरले भन्नुभएको छ सबै प्रभु प्रभु उनीहरू मसँग आइपुग्दैनन्. Be careful, my brothers and sisters. I'm really serious. And the other thing, the other thing, righteousness.